जय बसी म नर्बु तामाङ फायर एन्ड वरबाट यो विशेष विन्टर क्याम्पको जुन हाम्रो बिजनबारीमा भइरहेको छ फायर एन्ड वर विन्टर क्याम्प 2019 जनवरी 8 दिनको 11 अनि विशेष हजुरहरूलाई हामी वेलकम गर्छौँ कि यो दिनमा परमेश्वरले है एउटा महान एउटा शक्तिशाली कुरो गर्न लागिरहेको छ यो 2019 अनि यो दिनमा यो परमेश्वरले खोज्दै गर्नुभएको जुन यो पुस्ता यो हाम्रो जातिलाई चाहिँ उहाँको महिमा त्यो महिमामा जोडिनको लागि त्यो महिमासँग जोडिनको लागि अनि त्यो महिमामा उहाँसँगै मिलेर स्वर्गीयसँग मिलेर नै काम गर्नको लागि परमेश्वरले यो दिनमा यो पुस्ताहरूलाई खोजिरहेको छन् अनि तपाईँहरूसँग यसरी यो यो सुसन्देश यो सन्देश दिँदै गर्दा कि 2019 विन्टर क्याम्प भइरहेको छ 8 दिनको जुन 11 भइरहेको छ अनि विशेष है जब मत्तीको पुस्तकमा हामी 14 अध्यायलाई हेर्छौँ भने चाहिँ परमेश्वरले यो समयमा यस्तो जेनेरेसनलाई एउटा यस्तो हाम्रो जातिलाई खोज्दै हुनुहुन्छ कि त्यहाँ यसरी लेखिएको छ यसरी भनेको छ पत्रुसले जब यीशु ख्रिस्ट त्यो समुद्रमा हिँड्दै गर्दा जब पत्रुसले देखेको छ भनेको छ कि प्रभु म आऊँ भनेर जब पत्रुसले भन्छ अनि यीशु ख्रिस्टले भन्नुहुन्छ तिमी आऊ है अनि यो दिनमा चाहिँ परमेश्वरले हाम्रो जातिलाई हाम्रो यो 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 समयको जेनेरेसनलाई चाहिँ परमेश्वरले एउटा कुरा पर्खिरहनु भएको छ कि एउटा कुरा सुन्न मागिरहनु भएको छ कि के कुरा भन्दा चाहिँ कसले चाहिँ म आउँ भन्ने कुराहरू धेरैचोटि हाम्रो जीवनमा प्रभु तपाईँ आउनुहोस् भनेर हामीले भनिरहेको हुन्छ तर यो समयमा यो यो है यो जुन यो सिजन छ अनि यो सिजनमा चाहिँ परमेश्वरले एउटै कुरा बताउन माग्दै हुनुहुन्छ कि कसले चाहिँ भने प्रभु म आऊँ भन्ने कुरा है अनि विशेष किन भन्दा चाहिँ जसले भन्छ प्रभु म आऊँ भने अनि त्यो आउने मान्छे चाहिँ है उहाँसँग स्वर्गीयसँग जोडेर येशु ख्रिस्टसँग जोडेर अनि त्यो महिमालाई बोकेर चाहिँ हिँड्ने पुस्ताहरू यो दिनमा परमेश्वरले खोजिरहनु भएको छ अनि यसै कारण चाहिँ यो जुन हाम्रो विन्टर क्याम्प भइरहेको छ हामी तपाईँलाई अझै शक्तिशाली कुराहरू है हाम्रोमा शक्तिशाली स्पिकरहरू आउँदै हुनुहुन्छ स्पिकरमा हुनुहुन्छ हाम्रो पास्टर विजय ज्वेल गुरुङ सिक्किमबाट हुनुहुन्छ अनि उहाँ अझै शक्तिशाली हुनुहुन्छ पास्टर मर्कुस मुखिया जो हाम्रो बिजनबारीबाट हुनुहुन्छ अनि पास्टर अमर राई हुनुहुन्छ जो दार्जिलिङबाट हुनुहुन्छ अझै शक्तिशाली हामी प्रभुको छोराहरूसँग मिलेर यो दिनमा उहाँको महिमालाई बोकेर त्यो शक्तिलाई स्वर्गीयको राज्यलाई बोकेर हिँड्ने समय आएको छ अनि म तपाईँसँग एउटै कुरो बताउन माग्छु कि एउटै कुरो भन्न माग्छु कि यो दिनमा कसले भने प्रभु म आउँ भन्ने कुरा है अनि यो जुन विन्टर क्याम्प भइरहेको छ है हामी तपाईँलाई एकदम हार्दिक स्वागत गर्छौँ बिहान हाम्रो बिजनबारी डिग्री कलेजमा भइरहेको छ अनि एकदमै तपाईँहरू आउनुहोस् अनि स्वर्गीयसँग जोडेर येशु ख्रिस्टसँग जोडेर अझै राज्यलाई हामी बढाउँ अनि हामी तपाईँलाई एकदमै स्वागत गर्छौँ एन्टायर हाम्रो फायर एन्ड वर टिमबाट हामी तपाईँहरूलाई स्वागत गर्दै म तपाईँहरूबाट बिदा लिन माग्छु जय मसीह।